त्यसै गरी हाम्रो सम्पूर्ण टिमहरू आएर सहभागिता जनाइदिएकोमा हामी उहाँहरूलाई पनि मुरी मुरी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो यो दिनभरिको मेहनत गरेर हाम्रो यो टुर्नामेन्टलाई सफल पार्ने हाम्रो भोलिन्टियर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो अर्गनाइजर टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब हामी छिटो मिठो यो कार्यक्रम सम्पन्न गरेर गरिहाल्ने हामी आग्रह गर्दछौँ र अहिले अब हामी इन्डिभिजुअल म्याच इन्डिभिजुअल ट्रफीतर्फ हामी जाँदैछौँ र हाम्रो आजको फर्स्ट इन्डिभिजुअल ट्रफी दिनको लागि हामी मञ्च अगाडि नैना सिंह गुरुङज्यूलाई निमन्त्रणा दिन चाहन्छौँ। नैना सिंह गुरुङज्यू जोडदारले उहाँ पनि एउटा भेटरन हुनुहुन्छ फुटबल नेपाली फुटबल प्रतियोगितामा धेरै उहाँको पनि निकै सपोर्ट र साथहरू हामीले पाइरहेका छौँ अहिलेसम्म जोरदार ताली र यो ट्रफी फर्स्ट इन्डिभिजुअल ट्रफी फाइनलको बेस्ट प्लेयर फाइनलको म्यान अफ द म्याचको लागि हामी दिन गइरहेका छौँ। र यो फाइनलको म्यान अफ द म्याच हुनुहुन्छ दिपेश मोक्तान नम्बर 10 फ्रम सोल्टिङ एफसी। यो म्यान अफ द म्याच यो फाइनल गेमको लागि जोरदार ताली कमन गाइस जोरदार हाम्रो अर्गनाइजरहरू जोरदार ताली साथ दिनु पऱ्यो र उहाँहरू पनि हाम्रो अर्गनाइजर टिम हो फर्स्ट वाइज हाम्रो अर्गनाइजरको पल्टोमा परेको छ र त्यही भएर धेरै धेरै बधाई छ धन्यवाद हाम्रो नैना सिंह गुरुङज्यूलाई पनि। त्यसै गरी आजको सेकेन्ड इन्डिभिजुअल ट्रफी हाई स्कोर ट्रफी हामी मञ्चमा बोलाउन चाहन्छौँ भूपेन लिम्बुज्यू हाम्रो डिएफसीको भेटरन प्लस अहिले पनि स्टिल उहाँले हाम्रो डिएफसीको मान र मर्यादा इज्जतलाई कायम राख्दै हाम्रो धेरै साना साना भाइहरूलाई लिड गर्दै हुनुहुन्छ। यो अहिले हाम्रो हाई स्कोरहरूको लागि र यसमा चाहिँ दुईटा टिम मेम्बर टिम प्लेयरहरूको नाम छ तर हामीले यसलाई हाम्रो अर्गनाइजरहरूको डिसिजन अनुसार चाहिँ कम समय कम गेम खेलेर धेरै गोल हान्ने टिम प्लेयरको नाम छ हाम्रो युलुङ एफसीको विशाल गुरुङ जोरदार ताली हाई स्कोरर। यसमा अर्को पनि नाम ताई छ है दिपेश मोक्तान भाइ तर उहाँ फाइनलसम्म धेरै गेम खेल्नु भएको उहाँलाई पनि जोरदार ताली दिपेश भाइको लागि पनि है तर कम गेम खेलेर धेरै गोल हाल्न सफल युलुङ एफसीको हाम्रो विशाल भाइ जोरदार ताली मोक्तान भाइलाई पनि हि डिजर्भ्स अ बिग क्ल्याप उसले पनि 6 गोल हानेको छ है तर उसले धेरै गेम खेलेर चाहिँ हानेको भएकोले हाम्रो यो डिसिजन चाहिँ हाम्रो अर्गनाइजर र हाम्रो जजहरूले डिसिजन लिनुभएको डिसिजन हो र त्यसै गरी हाम्रो इन्डिभिजुअल अर्को आजको यस टुर्नामेन्टमा उर्बराउँदो स्टार भनौँ न उर्बराउँदो तारा नयाँ प्लेयर नयाँ जोस यङ ब्लड नयाँ एनी गेस र राइजिङ स्टार ट्रफी दिन हामी यहाँ मञ्चमा बोलाउँछ हाम्रो बुद्धि प्रसाद गुरुङज्यू जहाँ बहिनी मञ्चमा आइदिनु होला जोरदार दाजु उहाँ पनि एउटा भेटरन हुनुहुन्छ कालोको आमा धेरै हाम्रो साना साना भाइहरूलाई पनि एनीको साथ र हौसला दिइराख्नु भएको छ
Any guess? Ramro, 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 Amale, Ramro, you, Ramro, ekdam bichar garera game herirahnu bhayo hamile yesari thaha huncha youth ko bada nai cha. Nishal Gurung, I guess. Nishal Gurung, bako Ramro yogdan raheko cha yo. यो टूर्नामेन्ट भरि र हामीलाई हामी एकदम आश्चर्यचकित हामी स्तब्ध पनि छौँ फाइनलसम्म एकदम राम्रो गेम गट्स लिएर खेल्नु भएको जोरदार ताली निश्चल भाइको लागि र त्यसै गरी अब आज हाम्रो अर्को ट्रफी छ यो टिम ट्रफी हो Fair play of the tournament. Banam na fair team of the tournament. Any guess? We'd like to invite on the stage Mr. Carlos from YLTS Yulun Town Hall. Thank you for your support. Hamro aajako fair play. Hamro judges ra jury harule decision gareko ma. प्लेयर रहेको छ एउटा पनि कार्ड नहाएको र सायद उहाँले एकदम कम समय खेलेको हो हामी एकदम हौसला पनि दिन चाहन्छौँ त्यो टिमलाई ब्ल्याक विडो जोरदार ताली फर द फेयर टिम ब्ल्याक विडो ब्ल्याक विडो अब गेम मात्र जित्नुमा मात्र होइन फेयर आफ्नो गेम स्पिरिट र फेयर गेम पनि खेल्नु एकदम त्यत्तिकै नै जरुरत छ र हामीले उहाँहरूलाई उहाँ हामी विदेशी नेपाली मिसिएर खेलेको छ हामीले उहाँलाई म्याच पनि दिनुपर्ने छ जोरदार ताली र त्यसै गरी आजको हाम्रो अब अर्को एकदम उत्कृष्ट ट्रफी छ बेस्ट डिफेन्डरको लागि बेस्ट डिफेन्डर हामी मञ्चमा बोलाउन चाहन्छौँ ज्ञान बहादुर बुढा मगर जुन युलुङको अहिले स्किपर पनि रहिसकेको छ ज्ञान बहादुर बुढा मगर जोरदार ताली उहाँहरू अब नेक्स्ट र उहाँलाई बेस्ट अफ लक पनि छ युकेको लागि निकै अहिले एकदम मेहनत गरिरहेको छ हाम्रो टिम प्लेयरहरूलाई सेट गर्नुलाई यो हामी बेस्ट डिफेन्डर उहाँको हातबाट ट्रफी दिन चाहन्छौँ र एनी गेस बेस्ट डिफेन्डर फर द होल टुर्नामेन्ट अलिकति पोइन्ट चाहिँ घटेको थियो होइन यो कार्डले तर पनि उसको बराबरीमा अलि कमै देखियो सोल्डिएमसीको प्लेयर प्रशान्त नम्बर सेभेन थोरी जोदारी प्रसाद जी क्याप्टेन स्किपर प्लस उहाँले राम्रो गोल पनि र एसिसहरू पनि धेरै राम्रो राम्रो जोरदार ताली सोल्टी एमसी कमन जोरदार ताली अर्गनाइजर टिम जोरदार ताली धन्यवाद ज्ञान बहादुर गुलाम मगरजीलाई पनि र त्यसै गरी अर्को र अब अर्को रहेको छ बेस्ट गोलकिपर र हामी मञ्चमा बोलाउन चाहन्छौँ हाम्रो हरि गुरुङज्यू दाईलाई हरि हरि हाम्रो सुन्नाबा युथ क्लबको मेम्बर प्लस जोरदार ताली हाम्रो वारियर्सको सल्लाहकार र आजको बेस्ट किपर रहेको छ जोरदार ताली हाम्रो युथ एफसीको दिपान भाइलाई हामीले यो किन दिपान भाइलाई दिएको भने हाम्रो यो राय हाम्रो जुरीहरूको भनाइमा चाहिँ किनभने सोल्टीमा वान अफ द बेस्ट प्लेयरहरू सबै बेस्ट प्लेयर छ र त्यति एफोर्ट चाहिँ सायद किपरलाई पर्दैन होला त्यही भएर हामीले विपन भाइलाई तोकेका छौँ जोरदार गाली हाम्रो जुरीलाई पनि राम्रो डिसिजन हो यो जोरदार गाली विपन भाइलाई पनि त्यसै गरी
गरी अब आजको टुर्नामेन्ट भरिको उत्कृष्ट खेलाडी को ट्रफी दिन हामी मञ्चमा बोलाउन चाहन्छौ। उति नै उत्कृष्ट प्लेयर पनि हुनुहुन्छ, उति नै उत्कृष्ट जोस र जागर भएको दाजु हाम्रो एकदम प्यारो दाजु मिस्टर जेजी एट लाई हामी मञ्चमा बोलाउँछौ। जोरदार ताली। यो फुटबल हिस्ट्रीमा हाम्रो हङकङको फुटबल हिस्ट्रीमा चाहिँ जगदीप दाईको पनि ठुलो योगदान छ। मन जोस बुढो भए पनि मन जोस उत्तिकै हामी जतिकै छ। जेजी सर्वप्रथम जेजी दाईलाई जोरदार ताली एकचोटि फेरि। र आजको टुर्नामेन्ट भरिको उत्कृष्ट प्लेयर यानि कि बेस्ट प्लेयर अफ फेरि यो युथ एफसीकै पोल्टोमा परेको छ साहिल भाइ नम्बर एट साथी दोस्रो अब त चुनौ जोरदार ताली साहिल गुरु नम्बर एट। किनभने कक्षामा चाहिँ उहाँको निकै नै भार परेको थियो, कारणमा उहाँले एकदम उत्कृष्ट गेम देखाएको छ। यो हाम्रो यो जो जुरीहरूको डिसिसन हो र हामी अर्गनाइजरहरू मिलेर गरेको जोरदार ताली साहिल भाइलाई पनि। र यो सेलिब्रेसन एकदम राम्रो, अझै जोड जोडले लाग्नु। र अब हाम्रो लगभग सबै र आजको म्यानेजर अफ द टुर्नामेन्ट सोल्टी एमसीको विशाल गुरुङलाई जोरदार ताली। जोरदार ताली। ट्रफी छैन, अर्गनाइजर टिम भएर हामीले ट्रफी चाहिँ नदिएको। जोरदार ताली विशाल गुरुङको लागि पनि। र त्यसै गरी हाम्रो अर्को भाइ म्यानेजर हाम्रो मामी भाइलाई पनि जोरदार ताली। दुईजना नै आजको कोच अफ द टुर्नामेन्ट हामी उहाँलाई चाहिँ सान्त्वनाको हैसियतले चाहिँ जोरदार ताली है। र त्यसै गरी अब हामी मञ्चमा अब ढिलो नगरिकन हामी रनर अपलाई मञ्चमा बोलाउन चाहन्छौँ। र त्यसै गरी हामीलाई यो ट्रफी दिनको लागि राजकुमार दाईलाई हामी मञ्चमा बोलाउन चाहन्छौँ। र त्यसै गरी मेडलमा हाम्रो दाजु नवीन दाजुलाई यहाँ मञ्चमा बोलाउन चाहन्छौँ। र यो ट्रफी रनर अपको लागि सबै रनर अप टिमहरू यता अलिकति अगाडि आइदिनु पऱ्यो। र हामी नाम भन्दै जान्छु र तपाईँहरूले मेडल थाल्दै जानुहोस्। जोरदार ताली रनर अप हामी आज एकदम आश्चर्य र हामी एकदम सकमा छौँ। युथ एफसी फाइनलिस्ट उहाँहरूको यो एकदम डिजर्भिङ छ, वान अफ द टफेस्ट टिमहरूमाबाट पार गर्दै फाइनलसम्म पुगेको। उहाँले राम्रो राम्रो टिमहरूलाई बिट गर्दै आएको छ र यो चाहिँ अब अन्तिम होइन, अझै जारी राख्नुपर्छ नेक्स्ट टुर्नामेन्टहरूमा कमिङ टुर्नामेन्टको लागि। बेस्ट अफ लक। र सुरमा हामी बोलाउन चाहन्छौँ दिपन भाइ गोलकिपर बेस्ट गोलकिपर अफ द टुर्नामेन्ट। जोरदार ताली। कमन गाइस। त्यसै गरी एलियन आमा एलियन भाइ फ्रम मार्स। जोरदार ताली एलियन भाइ। सुमन भाइको लागि जोरदार ताली। एलेक्स जोरदार ताली। सुबिन भाइ नम्बर 24। अनिस भाइ छोटा प्याकेट बडा धमाका 24। सुशान्त नम्बर 9 जोरदार ताली। निश्चल भाइ हाम्रो आजको राइजिङ स्टार जोरदार ताली। सरगम भाइ जोरदार ताली। र शेखर भाइ केकडे केकडे नम्बर एट झारी साहिल भाइ
त्यसै गरी बुद्धि प्रसाद गुरुङज्यूलाई पनि मेडल छ यहाँ होइन आउनु पर्छ र हाम्रो माइला दाई भन्ने माइला दाईलाई पनि जोरदार ताली र त्यसै गरी आजको म्यानेजर रमनाथ म्यानेजरलाई जोरदार ताली नमी र हामी ट्रफी खासमा त म्यानेजरलाई नै दिने हो तर हाम्रो सिनियर र म्यानेजर एकैचोटि एकैचोटि क्याप्टेन र म्यानेजर र क्यास प्राइज $10,000 पोल्टोमा पार्न सफल हाम्रो युथहरूलाई जोरदार ताली र त्यसै गरी र क्याप्टेन र म्यानेजर ट्रफी ल जोरदार हिप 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 जोरदार ताली हाम्रो आफ्नो लागि एउटा ग्रुप फोटो ग्रुप फोटो लिइहालौँ र त्यसै गरी क्यास प्राइज सरी $100 ओन्ली $10,000 नेपालको $1,00,000 जोरदार ताली र यो जोरदार ताली हाम्रो यो रमारमको लागि अब के भन्ने अब उनीहरूलाई बयान गरेर साध्य छैन यो अब अहिले एकचोटि मात्र होइन धेरै पटक उहाँहरूले यो ट्रफीहरू र क्यास प्राइजहरू कोल्डोमा पारिसकेको छ यो अब घरिघरि भन्नु पर्दैन भनिराख्दा सायद उनीहरूलाई पनि झिझो लागिसक्यो होला अहिले नाम सुन्दा सुन्दा कति च्याम्पियन हुने भनेर अरूलाई पनि सुटिसक्यो होला जोरदार ताली हाम्रो आजको च्याम्पियन सोल्टी एफसीको लागि जोरदार ताली तर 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 जोरदार ताली जोरदार ताली च्याम्पियन सरको लागि जोरदार ताली र हामी अब मेडल्स हाम्रो मैना सिंह दाजुलाई हामी यहाँ निमन्त्रणा दिन चाहन्छौँ मेडल उहाँले मेडल हस्तान्तरण गर्नुहुन्छ त्यसै गरी हाम्रो राजीव हिराजनज्यूलाई पनि जोरदार ताली एचकेएनएफएको प्रेसिडेन्ट आजको यो मेन मेन ट्रफी र त्यसै गरी अब म नाम दिँदै बोलाउँछु होइन पाले बोलाएर गर्दन गर्दन थाप्नु होला तपाईँहरूको र सुरुमा मुक्तान भाइ जोरदार ताली मुक्तान भाइ जोरदार ताली च्याम्पियन्स मेडलको लागि त्यसै गरी इजाक भाइ नम्बर 8 उत्कृष्ट डिफेन्डर जोरदार ताली त्यसै गरी विशाल भाइ हाम्रो स्किपर भनिने हुन्छ यो टिमको जोरदार ताली राम्रो गेम र हाम्रो मन्जिल यस मन्जिल भाइ जोरदार ताली दिवस भाइ बेस्ट किपर अफ द टुर्नामेन्ट जोरदार ताली त्यसै गरी पवन भाइ मिस्टर भट्टे जोरदार ताली प्रशान्त भाइ जोरदार ताली कमन गाइस कति मार्को ताली सुकेको ए कमन त्यसै गरी टेनिस जोरदार ताली हाम्रो भाइको नाम के रे प्रवीण भाइ जोरदार ताली स्माइल देऊ न स्माइल यार फाइनलिस्ट म्यान
त्यसैगरी स्किपर आजको क्याप्टेन बेस्ट डिफेंडर गोरी विथ पिंक शूज एलन भाई लुकेर आछ दोरोतले र त्यसैगरी अब म्यानेजरलाई पनि म्यानेजरलाई त धन दिनु त जोएल सबैले सबैले वन अफ द बेस्ट म्यानेजर इन द टाउन अब फुटबल स्टिमै भन्नु पर्दा जय दर्दली र त्यसैगरी ओ माय गॉड यति धेरै रकम ओ माय गॉड फेरि पनि Back to back. Oh, Kati, Kati Lani, Kati. This has just $100. Jordan Tali. Actually, hey, you are trying to get a trophy. I'm a manager. You check. I'm a manager. I'm a manager. I'm a manager. I'm a manager. I'm Trophy. एकदमै राम्रो अनुशासन दिलाउनु भयो त्यसको लागि म एकदम खुसी छु धन्यवाद